यस्तो खालको इन्टरफेस तपाईँलाई आयो भने तपाईँलाई डिबी परेको हो भनेर बुझ्नुपर्ने हुन्छ। आजदेखि तपाईँहरूले डिबी 2025 को रिजल्ट चेक गर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियोमा हामीहरू डिबीको रिजल्ट कसरी चेक गर्ने, यदि कन्फर्मेसन नम्बर हरायो भने डिबीको रिजल्ट कसरी थाहा पाउन सकिन्छ, त्यसै गरी डिबी पर्यो भने कस्तो खालको इन्टरफेस देखाउँछ र डिबी परेन भने चाहिँ कस्तो खालको इन्टरफेस देखिन्छ, त्यसै गरी यदि डिबी परिहाल्यो भने कहाँबाट प्रोसेस गर्ने र कसरी प्रोसेस गर्ने, अनि त्यसै गरी के डकुमेन्टहरू आवश्यक पर्छ, यी यावत विषयहरूमा आज हामी छलफल गर्नेछौँ। साथीहरू, यदि तपाईँहरू पहिलोपटक हाम्रो च्यानलमा हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। साथीहरू, सबैभन्दा पहिले सुरु गरौँ डिबीको रिजल्ट कसरी चेक गर्ने। डिबीको रिजल्ट चेक गर्नको लागि सबैभन्दा पहिले डिबी प्रोग्राम .state.gov जानुहोला। यसमा गइसकेपछि तपाईँहरूले सुरुमा यस्तो खालको इन्टरफेस देख्नुहुनेछ र तपाईँले यहाँनिर चेक स्ट्याटस भन्नेमा क्लिक गर्नुहोला। चेक स्ट्याटस बटनमा क्लिक गरिसके पछाडि तपाईँलाई यहाँनिर कन्टिन्यू भन्ने अप्सन आउँछ। यो कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। यति गरिसके पछाडि साथीहरू तपाईँहरूले यस्तो खालको इन्टरफेस पाउनुहुनेछ र यसमा तपाईँले आफ्नो सम्पूर्ण विवरणहरू राख्नुहोला। सबैभन्दा पहिले एक नम्बरमा तपाईँले आफ्नो कन्फर्मेसन नम्बर राख्नुहोला। कन्फर्मेसन नम्बर राखिसके पछाडि दुई नम्बरमा लास्ट फ्यामिली नेम भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो कास्ट राख्नुहोला। कतिपय साथीहरूले पुरा नाम राख्ने गर्नुहुन्छ, त्यस्तो अवस्थामा तपाईँहरूले रिजल्ट चेक गर्न सक्नुहुन्न। त्यसै गरी तपाईँहरूले साथीहरू तिन नम्बरमा एयर अफ बर्थ राख्नुहोला। एयर अफ बर्थमा धेरै साथीहरूले नेपालीमा राख्नुभएको हुन्छ, तपाईँले नेपालीमा नराखेर अङ्ग्रेजीमा तपाईँले एयर मात्रै राख्नुहोला। त्यसै गरी तपाईँहरूले यसमा चार नम्बरमा रहेको छ क्यारेक्टरहरू छ, यो क्यारेक्टरहरू जस्ताको तस्तै तपाईँले यहाँनिर राखेर सब्मिट गर्नुहोला। यदि तपाईँहरूले यो क्यारेक्टरहरू बुझ्नु भएन भने यहाँनिर रिफ्रेस गरेर अर्को नयाँ क्यारेक्टर आउँछ, यो नयाँ क्यारेक्टर तपाईँले यहाँनिर राखेर सब्मिट बटनमा क्लिक गर्नुहोला। डिबी रिजल्ट चेक गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँलाई एक नम्बरमा कन्फर्मेसन नम्बर, दुई नम्बरमा लास्ट फ्यामिली नेम र तिन नम्बरमा इयर अफ बर्थ। यति तिनवटा कुरा राखिसके पछाडि यो क्यारेक्टर जस्ताको तस्तै क्लिक गरेर सब्मिट बटनमा क्लिक गर्नुभयो भने यदि तपाईँलाई यस्तो खालको इन्टरफेस आउँछ है, यहाँनिर बेस्ड अन द इन्फर्मेसन प्रोभाइडेड द एन्ट्री हेज नट बिन सेलेक्टेड भनेर लेख्छ भने यस्तो अवस्थामा तपाईँलाई डिबी परेको होइन भनेर बुझ्नुहोला है। यदि तपाईँले सम्पूर्ण विवरणहरू राख्नुभयो र तपाईँले यस्तो खालको इन्टरफेस देख्नुभयो है, यस्तो खालको इन्टरफेस तपाईँलाई आयो भने तपाईँलाई डिबी परेको हो भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँलाई यहाँनिर मे 6 तारिक भनेर लेखेको छ, यो भनेको अघिल्लो वर्ष डिबी परेको व्यक्तिको भएको हुनाले मे 6 तारिकमा रिजल्ट आएको थियो, त्यसैले मे 6 भनेर लेखेको छ। तपाईँलाई चाहिँ अब यहाँनिर मे 4 भनेर आउँछ, मे 4 तारिक होइन 2024 भनेर यहाँनिर देखाउँछ र तपाईँको नाम, तपाईँको ठेगाना होइन, त्यसै गरी डियर भनेर तपाईँलाई सम्बोधन गरेर तपाईँको नामसहित, अनि त्यसै गरी यु ह्याभ बिन ऱ्यान्डमली सेलेक्टेड फर फर्दर प्रोसेसिङ इन द डाइभर्सिटी इमिग्रेन्ट भिजा प्रोग्राम फर द फिस्कल इयर 2024 लेखेको छ, यसको सट्टा 25 लेखेर तपाईँलाई आउँछ है। र यति आइसके पछाडि तपाईँलाई यहाँनिर मुनितिर हेर्नुहोला, केस नम्बर पनि लेखेर आएको हुन्छ। यदि यस्तो खालको इन्टरफेस आयो भने तपाईँले डिबी परेको भनेर बुझ्न सक्नुहुन्छ। यसलाई नै हामीले फर्स्ट लेटर आएको भनेर बुझ्छौँ। कतिपय व्यक्तिहरू डिबी पऱ्यो भने इमेलमा आउँछ भनेर भरममा बस्नुभएको हुन्छ, इमेल चाहिँ आउँदैन। तपाईँहरूले यसरी नै वेबसाइटमा गएर चेक गर्ने हो। यदि तपाईँले वेबसाइटमा गएर चेक गर्नु भएन भने, तपाईँले थाहा पाउनु भएन भने तपाईँको डिबी छुट्न पनि सक्छ। त्यसैले तपाईँले डिबी प्रोग्राम .state.gov गएर यसरी आफूले आफ्नो सम्पूर्ण विवरण राखेर आफैले नै चेक गर्नुहोला। धेरैजना साथीहरूले कन्फर्मेसन नम्बर हरायो भने कसरी चेक गर्ने भनेर भन्नुभएको हुन्छ। त्यस्तो अवस्थामा तपाईँहरूले यहाँनिर हेर्नुहोला, म जानेर मैले रातो लगाइरहेको छु, त्यहाँनिर फरगट कन्फर्मेसन नम्बर भनेर एउटा अप्सन छ, यो अप्सनमा तपाईँहरूले क्लिक गर्नुहोला। फरगट कन्फर्मेसन अप्सनमा तपाईँले क्लिक गरिसके पछाडि अहिले चाहिँ 2024 भनेर देखाइरहेको छ, यसमा चाहिँ तपाईँलाई 2025 भनेर लेखेर आउँछ र त्यसमा तपाईँले टिक लगाएर यहाँनिर टु नम्बरमा तपाईँले आफ्नो पुरा नाम राख्नुहोला। त्यसै गरी तपाईँले यहाँनिर तिन नम्बरमा चाहिँ आफ्नो पुरा डेट अफ बर्थ राख्नुहोला। त्यसै गरी तपाईँले चार नम्बरमा यहाँनिर आफ्नो इमेल आइडी चाहिँ राख्नुहोला। तपाईँले इमेल आइडी चाहिँ डिबी भर्दाखेरि जुन इमेल आइडी प्रयोग गर्नुभएको थियो त्यो इमेल आइडी जस्ताको तस्तै राख्नुहोला। अनि त्यसै गरी यहाँनिर तपाईँले यो क्यारेक्टरहरू राखेर सब्मिट गर्नुभयो भने तपाईँले कन्फर्मेसन नम्बर पाउनुहुनेछ। यो कन्फर्मेसन नम्बर पाइसके पछाडि तपाईँले फेरि यो क्यारेक्टरहरू हानेर सब्मिट गर्नुभयो भने तपाईँलाई डिबी पऱ्यो या परेन भनेर थाहा पाउन सक्नुहुनेछ। यदि परेन भने हेज नट बिन सेलेक्टेड भनेर लेख्छ र यदि परिहाल्यो भने यस्तो खालको इन्टरफेस ठुलै तपाईँलाई यहाँनिर एउटा लेटर टाइपको आउँछ, यो आयो भने तपाईँले डिबी परेको भनेर बुझ्न सक्नुहुनेछ। यदि तपाईँलाई डिबी परिहाल्यो भने के गर्ने त,
अब त्यो विषयमा हामी छलफल गर्नेछौँ। यदि तपाईँलाई डिबी परिहाल्यो भने तपाईँले DS-260 फर्म भन्ने भर्नुपर्ने हुन्छ। यो फर्म चाहिँ तपाईँको अनलाइनमा उपलब्ध छ र तपाईँले आफैले पनि भर्न सक्नुहुनेछ। र यदि तपाईँले आफूलाई भर्न आउँदैन भने कुनै पनि कन्सल्टेन्सीको सहायता अथवा कुनै व्यक्तिको तपाईँलाई यस्तो काम गर्ने खालको व्यक्ति कोही हुनुहुन्छ भने उहाँहरूको सहायतामा तपाईँले यो फर्म भर्न सक्नुहुनेछ। यो फर्म भरिसके पछाडि तपाईँले सेकेन्ड लेटरको लागि वेटिङमा बस्नुपर्ने हुन्छ। सेकेन्ड लेटर भनेको तपाईँलाई इन्टरभ्यू डेट सहितको आएको हुन्छ र त्यो तपाईँले वेटिङका लागि बस्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईँले यसमा भएका सम्पूर्ण विवरण, आफ्नो फ्यामिली विवरणहरू, पर्सनल डिटेल्सहरू, सम्पूर्ण कुराहरू र आफ्नो डकुमेन्टहरू जति पनि छ त्यो सबै तपाईँले होइन सब्मिट गरिसकेको हुनुपर्नेछ। अहिले चाहिँ तपाईँहरूले डकुमेन्ट अट्याच गर्नु परेन। अहिलेको लागि चाहिँ तपाईँले डकुमेन्टमा भएको सम्पूर्ण विवरणहरू कति पनि नछुटाइकन यसरी भर्नुहोला। साथीहरू, DS-260 फर्म सबैभन्दा महत्त्वपूर्ण फर्म हो। यदि तपाईँहरूले यसमा कुनै मिस्टेक गर्नुभयो भने तपाईँले पछि गएर दुःख पाउन सक्ने सम्भावना पनि हुन्छ। त्यसैले तपाईँले एक्सपर्ट व्यक्तिहरूको सहायता लिएर अथवा यदि तपाईँलाई आफूलाई आउँछ भने मात्रै गर्नुहोला र यदि आउँदैन भने कुनै पनि कन्सल्टेन्सीको सहायता लिनुहोला, अर्थात् हामीसँग आएर पनि यो काम गर्न सक्नुहुनेछ। र तपाईँले आफ्नो नजिकको कुनै पनि व्यक्तिहरूसँग, यसबारेमा जानकारी राख्ने व्यक्तिहरूसँग पनि गएर यो काम गर्न सक्नुहुनेछ र कन्सल्टेन्सीको सहायता लिएर पनि गर्न सक्नुहुनेछ। साथीहरू, डिबी सम्बन्धी अन्य कुनै पनि जानकारी चाहिएको छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आज हामी बेलुकादेखि तपाईँको डिबी रिजल्ट हेर्नको लागि लाइभमा हुनेछौँ र त्यसैले तपाईँहरू लाइभमा आएर पनि आफ्नो डिबी रिजल्ट थाहा पाउन सक्नुहुनेछ र कुनै इन्क्वायरी छ भने लाइभमा आएर सोध्न पनि सक्नुहुनेछ। हामी तपाईँहरूको जिज्ञासाको उत्तर दिने प्रयास गर्नेछौँ। जति पनि साथीहरू डिबी 2025 भाग लिनुभएको छ उहाँहरूलाई डिबी पढोस् भनेर हाम्रो तर्फबाट पनि हामी कामना गर्न चाहन्छौँ। साथीहरू, डिबी सम्बन्धी अन्य कुनै थप जानकारी लिन चाहनुहुन्छ भने हाम्रो लाइभमा जोडिएर अरू थप जानकारीहरू लिन सक्नुहुनेछ। आजको लागि भिडियो यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। नमस्कार।